संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी कुनै पनि क्षेत्रमा निरन्तर सङ्घर्षका साथ अगाडि बढ्नुभएका कुनै एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। उहाँहरूले आफ्नो जीवनमा गर्नुभएका सङ्घर्ष, उहाँहरूको सङ्घर्षबाट हामीले पनि केही सिक्न सकौँ भन्ने एउटा उद्देश्यका साथ यस कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ जसबाट जो कोही महिलाले पनि एउटा उदाहरण, एउटा प्रेरणा पाउन सक्नुहुन्छ। त्यस्ता महिला हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, साथै जनप्रतिनिधि पनि हुनुहुन्छ। तिलोत्तमा नगरपालिका वार्ड नम्बर 12 वार्ड सदस्य हुनुहुन्छ दुर्गा कुमारी आचार्य। उहाँसँग रहेर हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, यहाँहरू सम्पूर्ण टिमलाई चाहिँ मेरो नमस्कार छ। हजुर, आराम हुनुहुन्छ? हजुर, एकदम आरामै। हजुर, अनि यहाँ चाहिँ अहिले यो पछिल्लो अवस्थामा चाहिँ जनप्रतिनिधि भएर अगाडि बढ्नु भएको छ होइन? अहिले चाहिँ कस्तो छ त अवस्था बताइदिनुहोस् न, कसरी अगाडि बढ्नु भएको छ? अहिले अब जुन हामी 74 सालदेखिबाट निर्वाचित भइयो, अहिलेसम्म चाहिँ हामीले अब समाजमा भएका हजुर हरेक क्रियाकलापहरूमा चाहिँ सहभागी भएर उहाँहरूका सुख दुःखहरूमा, उहाँका अब आफ्नो वार्डका विभिन्न कार्यक्रमहरूमा चाहिँ सहभागी भएर काम गरिरहेका छौँ। हजुर, र आजको दिनमा पनि काम गर्दै थियौँ, हजुरले यहाँ बोलाउनु भयो, त्यसलाई चाहिँ स्थगित गरेर अहिले यहाँ आउँदैछु। हजुर, जनप्रतिनिधि भनेको सबैका कुरा सुन्नु पर्यो होइन, सबै नागरिकहरूलाई आफ्नो सोच्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ सबैलाई समय दिँदाखेरि सधैँ नै व्यस्त भइरहन्छ होइन? एकदमै सधैँ, अब साँझ बिहान अब राति भन्न पाइँदैन होइन, अब जतिखेर उहाँहरूले चाहिँ बोलाउनुहुन्छ, अब हामीले अब वार्डमा गर्ने काम त छुट्टै छँदैछन्, त्यसैमा पनि फेरि आफ्नो टोलहरूमा अब कहीँ केही घटना घट्न सक्छ होइन, कसैलाई केही हुनसक्छ, अब हामीले रात बिहान साँझ चाहिँ नभनिकन जतिखेर उहाँहरूले चाहिँ बोलाउनुहुन्छ त्यतिखेर नै खटेर चाहिँ हामीले काम गर्ने गरिरहेका छौँ। उहाँहरूले नै यहाँहरूलाई त्यो ठाउँमा पुर्याउनु भएको होइन, नागरिकहरूलाई जनताहरूलाई चाहिँ कति बेला के पर्छ, के समस्या पर्छ, उहाँहरूको समस्यामा आफू पनि त्यहाँ पुग्नुपर्ने हुन्छ होइन? अनि यहाँले चाहिँ यो राजनीतिक यात्रा सुरु गर्नुको कारण चाहिँ के होला, विशेष गरी राजनीतितिरै केन्द्रित हुनुहुन्छ अहिले यो पछिल्लो अवस्थामा? हजुर हजुर, यो सुरुमा चाहिँ हामी अब सानैदेखिबाट घरमा अब दाजुभाइहरू होइन बाउजूहरू त्यसरी राजनीतिक क्षेत्रमा लागिरहेको अवस्था थियो, र उहाँहरूकै उहाँहरूले गरेका काम, उहाँहरूले गरेको सङ्घर्षहरू चाहिँ हाम्रो त्यो पढ्ने सिलसिलामा होइन विद्यार्थी जीवनमा त्यो देख्ने भयो, र स्कुलबाटै सुरु गरेको भन्नुपर्छ। हजुर, स्कुलबाट नै हामीले चाहिँ घरबाट त सुरुवात भयो, र स्कुलमा पढ्ने क्रममा पनि अब 2036 सालदेखिबाटै हो, त्योभन्दा अगाडिदेखिबाटै हो यसमा चाहिँ लागेको, एकदमै मन पर्यो राजनीतिक होइन, अब त्यहाँ समाजमा घटेका घटनाहरू उहाँहरूका, अब अहिले जस्तो चाहिँ खुल्ला अवस्था पनि थिएन अनि बन्देज अवस्था थियो, हामी खुलेर कुरा गर्न नपाउने, हामीले बोल्न नपाउने, हाम्रा हक अधिकारहरू चाहिँ अब वञ्चित भएको अवस्थाहरू थियो, त्यसले गर्दाखेरि त्यहाँ उहाँ दाइहरूले त्यो कुरालाई चाहिँ पुष्टिकरण गर्दाखेरि एकदम राम्रो रहेछ, यो यसमा लाग्नुपर्ने रहेछ भन्ने चाहिँ लाग्यो, र त्यहाँबाट सुरु गरियो। र म सानैदेखिबाट पनि त्यस्तो स्वभावको पनि थिएँ होइन, कसैको दुःख मर्कहरू देख्न नसक्ने, उनीहरूलाई सहयोग गर्न पाए हुन्थ्यो, उहाँहरूको आवाजहरू उठाइदिन पाए हुन्थ्यो भन्ने खालको भएको हुनाले पनि होला म यो राजनीतिक पारिवारिक अवस्था पनि राम्रो भयो यहाँको, परिवारका सदस्यहरू पनि राजनीतिमा लागेको कारण यहाँलाई चाहिँ सहज भयो होइन? विद्यार्थी जीवनमा चाहिँ यहाँले राजनीति कसरी गर्नुभयो त? विद्यार्थी जीवनमा राजनीतिक अब बाहिर खुलेर गर्न पाइने थिएन, कुनै कोठाभित्र नै हो होइन, अब विद्यार्थीहरूमा परेका समस्याहरू चाहिँ हामीले चाहिँ उजागर गर्ने, उहाँहरूको आवाजहरू बोलिदिने, उहाँहरूलाई सपोर्ट गर्ने, अन्यायमा परेकालाई न्याय दिलाउनुपर्छ भन्ने त्यसरी चाहिँ गरियो, र 36 सालमा पनि अब आन्दोलनहरू भएको थियो, हामी एक स्कुलबाट अर्को स्कुलहरूमा जाने, उहाँहरूलाई चाहिँ सघाउने, यस्तो गरौँ है, अब चाहिँ
त्यतिखेर चाहिँ त्यस्तै किसिमको शासन थियो, अनि फेरि अब नाचगान गीतहरू होइन, अब त्यस्तै किसिमको क्रान्तिकारी गीतहरू भयो होइन, अब समाजमा चाहिँ मान्छेलाई मन छुने खालका त्यस्तै किसिमका गुरु चाहिँ उहाँहरूलाई चाहिँ सुनाउने, उहाँहरूसँग सँगसँगै हिँड्ने, दसैँ तिहारमा चाहिँ हामीले कार्यक्रमहरू राख्ने, अनि जस्तै यो नारी दिवसहरू आउँथ्यो होइन, त्यो नारी दिवसमा जाने त्यस्तै किसिमका चाहिँ अब आफूभन्दा अग्रजहरूले बोलेका होइन, उहाँहरूले चाहिँ गरेका र महिलाहरूको लागि कति सङ्घर्ष गर्नुपर्ने छ, महिलाहरू कति पीडित रहेछन् भन्ने कुराहरू उहाँबाट सुन्दाखेरि हामीले पनि त्यही अनुसार गर्नुपर्छ। म पनि एउटा महिला हो होइन, मैले पनि समाजमा त्यस्तो किसिमको चाहिँ म पनि त्यस्तो बन्छु भन्ने किसिमको चाहिँ त्यतिखेरैबाट चाहिँ सिर्जना हुँदै आयो र त्यही अनुरूप नै म अगाडि बढ्दै गएँ। त्यसपछि मेरो 2042 सालमा बिहा भयो। बिहा भएपछि अब श्रीमान चाहिँ आर्मीको हुनुहुन्थ्यो, अब त्यहाँ कोठामा बस्दाखेरि त्यो गर्न चाहिँ अवस्था थिएन, पछि उहाँले जागिर छोडिसकेपछि र उहाँको र मेरो सिद्धान्त चाहिँ मिल्यो, एउटै भएको हुनाले पनि मलाई चाहिँ राजनीति गर्न सहज भयो। अनि अब श्रीमान फरक, अब म फरक भइदिएको भए पनि अब त्यहाँ खास द्वन्द हुन्थ्यो होला, र दुवैजना एउटै उद्देश्य बोकेको हुनाले चाहिँ एकदम सहज भयो। हरेक कुरामा उहाँले मलाई साथ दिने र मैले उहाँलाई साथ दिने गर्छ, हामी यसरी कर्मशहरू बढ्दै गयो। जस्तो बिहेभन्दा अगाडि यहाँले यो राजनीतितिर लाग्दाखेरि होइन, अब कहिलेकाहीँ हुन्छ नि परिवारबाट अह हुँदैन जानु हुँदैन भने, त्यस्तो कहिले भयो या कहिलेकाहीँ ढाँटेर छलेर हिँड्नुपर्ने त्यस्तो अवस्था त कहिले आएन? अब माइतमा अब दाइहरू नै त्यस्तै खुल्ला अब हुनुहुन्थ्यो, अब त्यो त्यसमा हुने कुरै भएन, दाइहरूले पनि सपोर्ट गर्नुभयो, उहाँहरू हिँड्ने अनि हामी पनि हिँड्ने, हाम्रो दाजुभाइ खलकहरू हामी आचार्यको सन्तान अब धेरै छौँ, उहाँहरू पनि राजनीतिमा लागेको हुनाले मलाई सहज भयो, खास त्यस्तरी रोकावट चाहिँ भएन। बिहा गरिसकेपछि अब श्रीमानसँगै भएको हुनाले पनि अब घरमा म गर्न पाइनँ, किनभने म घर मेरो घर चाहिँ काप्रे पलान्चोक हो, अनि उहाँ चाहिँ म बसेर चाहिँ 2 वर्ष जति बसेँ, अब त्यहाँ राजनीति गर्ने कुरा भएन। त्यसपछि त्यहाँबाट हामी चन्द्रनियापुर आइयो, त्यसपछि त्यहाँ आइसकेपछि हामी चाहिँ बुवा मुवाहरूसँग चाहिँ अलग्गै छुट्टा छुट्टै बसियो, त्यसैले गर्दाखेरि पनि खासै त्यसरी बच्चाहरू सानो भए खुलेर अहिले जस्तो हामी त्यसरी गर्न त पाइएन, तर सपोर्ट गर्ने अब यस्तो चुनावहरूमा हिँड्ने अब त्यसमा नारा जुलुसहरू गर्ने होइन त्यो चाहिँ भयो, त्यसमा चाहिँ अब श्रीमानै सहयोग गर्ने भएको हुनाले त्यस्तो खासै त्यस्तो भएन। बुवा मुवाहरूको फेरि फरक थियो, हाम्रो राजनीतिमा बुवा र दाइहरूको चाहिँ राजनीति फरक थियो, त्यही भएर पनि अब उहाँहरूसँग चाहिँ त्यसरी अब धेरै घरमा बस्दाखेरि धेरै त्यसरी मैले चाहिँ खुलेर गर्न नपाएको अवस्था चाहिँ हो, र पछि अहिले अब अहिले चाहिँ अब हामी यहीँ बुटोलै छ, यहीँ छौँ होइन, हामी तिलोतमा 12मा छौँ, यहाँ चाहिँ अब हामी 2 जना परिवार छौँ, अनि त्यसपछि अझै यो अहिले 54-55 सालदेखिबाट काठमाडौँमा पनि बसेँ म, काठमाडौँमा पनि अब त्यतिखेरसँग 2 जना बसियो, त्यतिखेर पनि हामीले चाहिँ गरियो भित्री रूपमा गरियो, बाहिर त्यसरी म हिँड्न पाएन बच्चा सानो भएको हुनाले, र जब यहाँ 2055 सालमा आएँ त्यसपछि म खुलेर। हजुर हजुर, हजुरले यहाँले राजनीति थाल्दाको समाजको अवस्था होइन, यहाँको पारिवारिक अवस्था त राम्रो थियो, त्यही सहयोगी भावनाको भएको कारण अहिले यो ठाउँमा आउनु भएको छ होइन, उति बेलाको समाज र अहिलेको समाजमा चाहिँ कस्तो फरक पाउनु भएको छ त यहाँले? धेरै फरक छ हजुर, पहिला चाहिँ अब हिँड्दाखेरि महिलाहरू अगाडि बढ्दाखेरि अब नेतिनी भई अब भाले के अरे पोथी बासीको चाहिँ राम्रो हुँदैन, महिलाहरू यसरी हिँडेको राम्रो, अब मेरो घरमा चाहिँ अब पहिला त्यो बन्द अहिले 46 सालभन्दा यता त अब कोठैमा हुन्थ्यो, अब मेरै घरमा विभिन्न के अरे उहरू राजनीति अब राजनीतिका मान्छेहरू मेरै घरमा आएर बस्ने, बाहिरबाट चाबी लगाएर भित्र राजनीति गर्ने, त्यो मैले अवस्था देखेको थिएँ, सबै महिला पुरुषहरू मिलेर त्यसरी चाहिँ एउटै कोठामा त्यसरी मिलेर चाहिँ बसेको अवस्थाहरू देखियो नि, आफूले त त्यहाँ प्रत्यक्ष देखियो यो राम्रो रहेछ भन्ने भयो, तर बाहिरको मान्छेलाई थाहा हुँदैन, अब रातिमा हिँड्दाखेरि पनि कहाँ हिँड्ने छोरी मान्छेहरू कहाँ हिँड्छन् यस्तरी हिँड्नु हुँदैन भन्ने, बाबुआमाले पनि बन्देज गर्ने र हिँड्न नदिने, त्यो अवस्था त एकदमै थियो नि, अहिले जस्तो थिएन, खुल्ला आममा हिँड्न पाइने थिएन, अझै पनि कोही कोही ठाउँमा अब त्यसरी खुल्न पाइन्न भने, त्यतिखेरको त आजभन्दा अब धेरै वर्ष भयो नि त, 40-45 वर्षको कुरा होइन, अगाडि त त्यो त एकदमै हिँड्न नहुने अवस्था थियो, त्यो त जितेर
जबरजस्ती हिँड्ने अब कसैले चाहिँ बहिष्कारै अब गइसकेपछि नआइज भने त्यस्तो अवस्था पनि थियो. हजुर हजुर. यहाँले राजनीति सुरु गर्दा होइन समाजको अवस्था अब जस्तो महिला अगाडि बढ्नु हुँदैन विभिन्न किसिमका अब जस्तो यहाँले पनि उखान जोड्नुभयो होइन पोथी बासेको राम्रो हुँदैन भनेर साँच्चै महिला चाहिँ अगाडि बढ्दाखेरि ठिक हुँदो रहेछ त यहाँको अनुभव के छ सुनाइदिनुहोस् न. एकदम ठिक हुन् किन नहुने होइन आफूले हरेक कुराहरू त्यहाँ जब हिँडिन्छ घरभित्र त केही पनि देख्न पाइँदैन जब बाहिर समाजमा हिँडिन्छ के भइरहेछ कस्तो भइरहेछ भन्ने कुराहरू प्रत्यक्ष आफूले देख्न पाइन्छ होइन त्यो सही हो या गलत हो भन्ने छुट्याउन पाइन्छ. मान्छेले हिँडेपछि छोरी मान्छे बाहिर हिँडेपछि बिग्रिन्छन् भन्ने जुन गलत धारणा छ त्यो होइन. जब मान्छेले घरबाट छोडिन्छ छोडिसकेपछि उसले आफ्नो जिम्मेवारी लिन सक्छ. मलाई चाहिँ जिम्मेवारी छोडिदिइसकेपछि मेरो कर्तव्य के हो त मैले के गर्ने हो म सही बाटो हिँडेको छ कि छैन भन्ने कुराहरू जब चाहिँ छोडेर हिँडिन्छ त्यसपछि मात्रै थाहा हुन्छ. घरभित्र जब चाहिँ झ्यालो एउटा छ नि मान्छेले चाहिँ ए बिग्रिन्छ बाहिर हिँडेपछि भन्छन् होइन जब चाहिँ घरभित्रै बसेपछि बाहिर निक्लिन नपाउँदाखेरि मान्छे बिग्रिन्छ बाहिर के होला भन्ने मान्छेलाई कौतल र जाग्छ अनि त्यहाँ झप्पै जाँदाखेरि हुन्छ जब सही के गलत छुट्याउन सक्दैन. यदि हामी त्यसरी चाहिँ हिँडेका छौँ बाहिर हिँडेका छौँ भने संसार हामीले बुझ्न पाइन्छ कहाँ के भएछ कस्तो भएछ म कसरी हिँड्नुपर्छ कस्तो सङ्गत छ होइन को कस्तो छ भन्ने कुराहरू बुझ्न पाइन्छ. त्यसपछि आफू स्ट्रङ भइन्छ होइन. अब मैले के गर्नुपर्छ त अब मेरो दायित्व के हो मेरो कर्तव्य के हो अब म कसरी अगाडि बढ्ने र समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने कुराहरू चाहिँ त्यसरी बुझ्न पाइन्छ. यहाँ अब यो जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि समाजसेवामा एकदमै समर्पित हुनुहुन्थ्यो होइन. के कस्ता कामहरू गर्नुभयो त यो जनप्रतिनिधि हुनुभन्दा अगाडि चाहिँ यहाँले कसरी चाहिँ अगाडि बढ्नु भएको थियो. मैले अब समाजमा कसैलाई केही अप्ठ्यारो दुःखहरू केही पऱ्यो भने गएर सहयोग गर्ने उहाँहरूलाई भनेर हुन्छ गइदिएर हुन्छ होइन. अब त्यहाँ जम्मा गरिदिएर हुन्छ के गर्दा हुन्छ त्यसरी गर्ने कामहरू गरेँ. त्यही त्यसरी चाहिँ म भर्खरै काठमाडौँबाट 55 सालमा म यहाँ यो मकरहर अहिलेको चाहिँ अहिले चाहिँ तिलोतामा 12 पर्छ 12 र त्यतिखेर चाहिँ मकरहरको 9 वार्ड थियो. त्यो 9 वार्डमा 9 वार्डमा म बस्थेँ. त्यसमा अहिले चाहिँ हाम्रो यो नगरपालिका भएपछि 3 वार्ड छ 10 र 11 12 भएको छ र म 12 चाहिँ अब बस्छु र त्यहाँ चाहिँ त्यहाँ एकदमै सुकुम्बासी एकदम सानसाना घरहरू भएका सुकुम्बासी आदिवासी जनजातिहरू भएको होइन. त्यहाँ चाहिँ पढ्नहरू त्यति छोरीले पढाउनुहुन्न भन्ने भावना भएको त्यस्तो खालको चाहिँ समाज थियो त्यहाँ म बस्ने ठाउँमा र उहाँहरूलाई चाहिँ छोरीहरूलाई पढाउनुपर्छ छोराछोरी नानी बाबुहरूलाई पढाउनुपर्छ होइन. हामीले चाहिँ दुःख गरेर पनि हामीले त दुःख पाइयो हामी नपढेर दुःख पाइयो भने हाम्रा छोराछोरीलाई पढाउनुपर्छ. हामीले सम्पत्ति कमाउनेतिर होइन जग्गा जमिन जोड्नेतिर होइन हामीले छोराछोरीलाई पढाउँ छोराछोरीलाई अगाडि बढाउँ त्यही नै सम्पत्ति हो भनेर त्यसरी वरपरका हाम्रा दिदीबहिनीहरूलाई चाहिँ दाजुभाइहरूलाई चाहिँ सम्झाउने बुझाउने गरेर स्कुल पठाउने कामहरू भयो. मेरो चाहिँ 4 छोराछोरी चाहिँ मैले यहाँ त्यही 12 मैले मङ्गलापुर क्रिस्टल स्कुलमा बोर्डिङ स्कुलमा चाहिँ पठाउँथेँ गाडी आउने लाने गर्थेँ. तपाईँले पढाउन सक्नुहुन्छ बोर्डिङ पढाउन सक्नुहुन्न सरकारी स्कुलहरू छ त्यहाँ पढाउनुहोस् अनपढ गराएर राख्नु हुँदैन. कमसेकम उनीहरूलाई आँखा देखाइयो होइन. पहिला 9 मेरो हामी त्यहाँ आउने बेला 9 उमेरमा गहुना गर्ने भन्ने बिहा गरिदिने पठाउने त्यस्तो चाहिँ चलन थियो. अहिले त्यो चलनहरू रोकिएर अहिले चाहिँ ठुला भएपछि बिहा गर्ने चलन आएको छ होइन. परिवर्तन भयो परिवर्तन भयो. अनि म त्यस्तै सिलसिलामा म फेरि एउटा प्रगतिशील महिला विकास बहुद्देश्य सहकारी संस्था भन्ने छ सेमारामा छ त्यो संस्थामा पनि म आबद्ध भएँ. मलाई चाहिँ एकदमै समाजमा गर्दाखेरि उहाँ मलाई पनि त्यो समूहमा बस्न मन लाग्यो. बसिसकेपछि त्यहाँ बस्ने बित्तिकै नै मलाई एउटा सञ्चालक समितिको चाहिँ जिम्मा दियो होइन. अब बस्ने अलिकति टाढो पनि देखेर पनि होला. अनि मलाई अनि त्यहाँ बसिसकेपछि मैले त्यहाँ धेरै कुराहरू सिक्ने मौका पाएँ होइन. त्यहाँ दिदीबहिनीहरूको मात्रै त्यहाँ महिलाहरूको मात्रै सहकारी संस्था छ. अहिले 2600 बढी चाहिँ महिला दिदीबहिनी हुनुहुन्छ. 2200-2300 बढी चाहिँ हाम्रा बालबालिकाहरू छन् र त्यसमा बस्ने मौका पाएँ. त्यतिखेर चाहिँ 5 त्यहाँको साँच्चै नै भन्ने हो भने त्यो त्यहाँ चाहिँ दाउरा बेचेर होइन खाने अवस्था थियो. 5 महिनाको 5 जम्मा गर्न पनि नसक्ने अवस्थाका दिदीबहिनीहरू हुनुहुन्थ्यो होइन. उहाँहरूलाई समूहमा आबद्ध हुनुहोस् भनेर चाहिँ आग्रह गरियो. कसैले चाहिँ लालछना पनि लाउनु भयो. त्यहाँ समूहमा बस्दाखेरि कति पैसा पाउँछ होला र समूहमा राखी भन्ने चाहिँ उहाँ दिदीबहिनीहरूको उहाँ दाजुभाइहरूको मुखबाट चाहिँ त्यस्तो सुन्ने अवस्था पनि भयो होइन.
त्यहाँ चाहिँ अब शौचालय निर्माण अनि राखिसकिसकेपछि उहाँहरूलाई आबद्ध गराइसकेपछि उहाँहरूले बुझ्दै जानु पैसाहरू बचत गर्नुपर्ने रहेछ यो भविष्यको लागि हुँदैछ भन्ने कुराहरू पनि उहाँहरूले बुझ्दै जानु र बिस्तारै हामीले जसरी पहिला जाँदाखेरि दिदीबहिनीहरू लुक्ने न के अरे घुम्टोभित्र हुनुहुन्थ्यो भने जानी गएर बस्नु भन्दा लुक्ने हामीलाई देख्ने बित्तिकै जानी हुनुहुन्थ्यो भने उहाँहरू पछि चाहिँ आफै आएर चाहिँ समूहमा आबद्ध हुन थाल्नुभयो अनि अब के अरे बचतहरू गर्दै जाँदाखेरि उहाँहरूलाई ऋण पाउने भयो होइन पाउनु नि भयो अनि घर समाजले हेर्ने दृष्टिकोणै परिवर्तन भयो होइन श्रीमान श्रीमतीमा चाहिँ बेमिलाप थियो भने मिलाप हुन थाल्यो सासु छोराहरूले हेर्ने दृष्टिकोण पनि फरक हुन थाल्यो होइन मेरो बुहारी बसेको छ मेरो छोरी बसेको छ मेरो श्रीमती बसेको छ भनेर उहाँहरूले आधार गर्न थाल्नु हो मिटिङ सभामा जाँदाखेरि पहिला रोक्ने मान्छेलाई पनि अहिले चाहिँ जाऊ तिमी जाऊ बरु म घरमा काम गरिदिन्छु सघाउँछु भन्ने चाहिँ वातावरण सिर्जना भएको छ होइन त्यसरी चाहिँ समाज रूपान्तर हुँदै गयो आम्दानीको स्रोत बढ्न थाल्यो ऋण लगेर चाहिँ व्यवसाय गर्न थाल्नु हो होइन अनि आफ्नो बालबच्चा पढाउन थाल्नु हो त्यसले गर्दा पनि सहज वातावरण बन्यो र अहिले चाहिँ त्यो ठाउँमा एकदमै पुरुष दाजुभाइहरूले दिदीबहिनीहरूले पनि सहकारीमा बस्नुपर्छ भन्नुहुन्छ अब यस्तै कुनै जुनसुकै कार्यक्रमहरू पनि जानलाई चाहिँ हौसला पहिला सहयोग नगर्नेहरूले पनि अहिले एकदम सहयोग गर्ने गर्नुभएको छ अनि त्यसले पनि मलाई धेरै पाठहरू सिकायो किनभने मलाई पहिल्यैबाट चाहिँ कसैलाई गर्नुपर्छ है भन्ने जुन भित्रको ऊ थियो इच्छा थियो होइन अनि त्यो इच्छालाई चाहिँ त्यहाँ गएर पनि पूर्ण गर्ने चाहिँ कामहरू पाएँ दिदीबहिनीका सुख दुःखहरू बुझ्ने मौकाहरू पाएँ अनि समाजका हरेक क्रियाकलापहरूमा भाग लिने उहाँहरूलाई जानुपर्छ है त्यहाँ भनेर उहाँहरूलाई पठाउँदाखेरि पनि धेरै सहज भयो र दिदीबहिनीहरू चाहिँ एकदम आकर्षित हुनुभयो यहाँले जसरी सहकारी पनि सञ्चालक भएर म अध्यक्ष नै म तीन कार्यकाल अध्यक्ष नै चलाएँ होइन कस्तो हुँदो रहेछ त यो सहकारी सञ्चालन गर्नको लागि विभिन्न सोच भएका विभिन्न महिला दिदीबहिनीहरू अब उहाँहरूको उमेर आर्थिक अवस्था अनुसार धेरै फरक अवस्थाका हुनुहुन्थ्यो होइन कस्तो हुँदो रहेछ त त्यसरी एउटा सहकारी सञ्चालक भएर अगाडि बढ्नको लागि चाहिँ कसरी मिलाउनु भयो त मेरो अब अहिले जस्तो अब ठुला बच्चा थिएन अहिले त मेरो बच्चाहरू सबै बिहा भएर अब आफ्नो आफ्नो पुगेका छन् त्यतिखेर मेरो बच्चाहरू सानो सानो थिए तर मेरो घरबाट चाहिँ अब मेरो श्रीमानले चाहिँ मलाई सपोर्ट गर्नुभयो यदि श्रीमानले सपोर्ट नगरेको भए मेरो केही पनि लाग्ने थिएन म यसरी गर्छु है भन्दाखेरि कुनै कुरामा नाइ पनि भनिदिनु भएन र बच्चाहरूलाई पनि मैले पढाउने पनि कुरा काम गरेँ होइन घर पनि मिलाउँदै अनि समाजलाई पनि चाहिँ मिलाउँदै र सहकारीलाई पनि मैले एकदमै सक्षम अध्यक्षको रूपमै 2062-63 सालमा राष्ट्रिय पुरस्कार पाउनेसम्म पनि म अध्यक्ष थिएँ त्यसरी चाहिँ यो महिला सहकारी संस्थाको राष्ट्रिय पुरस्कार पाउने प्रथम राष्ट्रिय पुरस्कार पनि पाउने चाहिँ काम चाहिँ भयो होइन किनभने सबै टिम चाहिँ हाम्रो त्यो महिलाहरू दिदीबहिनीहरूको टिम चाहिँ राम्रो थियो र यसो गरौँ है भन्दाखेरि सबै एकजुट हुने खालको चाहिँ टिम बनाइयो त्यस्तो किसिमको वातावरण बनाइयो होइन सबै एकजुट भयो म एक्लै गरेर त केही पनि लाग्ने थिएन सबै दिदीबहिनीको उहाँहरूकै सहयोगले गर्दाखेरि पनि एउटा राष्ट्रिय पुरस्कार पाउने सफल चाहिँ बनियो अब रूपन्देहीमा एकदम एक्टिभ अध्यक्ष भनेर सम्मानित गर्ने काम पनि पाएँ होइन र अब मभन्दा पछिका दिदीबहिनीहरूले पनि राम्रो काम गर्नुभएको छ होइन एउटा जग राम्रो भइरहेको छ र त्यहाँ सबै दिदीबहिनीहरूलाई मिलाउनको लागि पहिला भित्रीबाट आफ्नो पनि आउनु पर्यो आफ्नो अन्तर पर्यो होइन अन्तर इच्छा पनि हुनु पर्यो सबभन्दा ठुलो कुरो चाहिँ अन्तर इच्छा हुनु पर्यो म गएर म यस्तो गर्छु है भन्ने चाहिँ सङ्कल्प पनि हुनुपर्छ मैले भन्न खोजेँ त्यही त आफ्नो परिवारलाई पनि मिलाउन गाह्रो हुन्छ तर विभिन्न सोच भएका विभिन्न अवस्था भएका महिला दिदी बहिनीहरू पुरुषलाई भन्दा पनि महिलालाई धेरै कुरामा चाहिँ गाह्रो छ समाजमा होइन त्यो अवस्थामा चाहिँ यहाँलाई कस्तो भयो त कसरी त्यो यहाँ अगाडि बढ्नुभयो भन्न खोजेको थिएँ मैले त्यो चाहिँ अब यस्तो हुने रहेछ अब गएर अब मेरो तेरो भनेर त्यसरी छुट्याउने काम भएको भए सायद त्यसरी सफल भइन्थेन होला होइन सबैलाई समेटेर धनी के गरिब के राम्रो के नराम्रो के बुढो के होइन तन्दरी के भन्ने चाहिँ त्यस्तो किसिमको राखिएन यो मेरो गाउँ तेरो गाउँ नभनिकन हाम्रो त्यहाँ पुरै नौवटै वार्डकालाई त्यहाँ समेटेर अहिले त अब ऊ पनि अब धेरै चाहिँ कार्यक्षेत्रहरू पनि छ अब नौवटा वार्ड त छँदैछ यता देवदह पनि छ यता चाहिँ अर्को 7 नम्बर वार्डहरू पनि त्यो सबै समेटिएको पनि छ त्यसरी पनि हामीले सबैलाई समेटेर त्यहाँ राजनीतिक चाहिँ घुसाउने काम गरिएन होइन त्यहाँ हुन म अहिले राजनीतिमा छु नि त्यो राजनीति त्यहाँ घुस्न पाएन होइन
त्यहाँ चाहिँ सबैलाई सम्मान दृष्टिकोणले हेरियो र कसैले चाहिँ सबैले राम्रो भन्छन् भन्ने त छैन नि. कसैले चाहिँ अब नराम्रो भन्दाखेरि पनि उहाँहरूलाई त्यस्तो किसिमको जवाफ नदिइकन उहाँहरूलाई राम्रो काम देखाएर उहाँहरूलाई मोड्ने काम भयो. मैले हजुरलाई भने नि त अब खुब नेता बनि छ यसरी कति पैसा पाउँछ होला समूह बनाउन हिँडिन्छ भन्ने कुराहरू आए. अब उहाँ शौचालयहरू थिएनन् बाहिरै चाहिँ के अरे लोटा औँखरा लिएर बाहिर चाहिँ कता चाहिँ ऊ छ झाडी छ त्यतातिर जाने सिस्टम थियो त्यहाँ होइन. अब शौचालय बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ आए. हाम्रो संस्थाले शौचालय बनाउने काम पनि गर्यो यो गाविस अनि के अरे जिल्ला र के अरे उसले गरेर संस्था मिलाएर चाहिँ त्यसरी गर्दाखेरि गरौँ भन्दाखेरि अब कसैले चाहिँ गराउनु भएन कसैले गराउनु भयो कोही पछुताउनु फेरि बनाउनु पर्छ भन्नु सबैका हरेक किसिमका चाहिँ विचारहरूलाई पनि हामीले चाहिँ मन्थन गरेर उहाँहरूका विचारहरूलाई समेटेर उहाँहरूलाई चाहिँ त्यस्तो किसिमको वातावरण सिर्जना गरिसकेपछि सबैले ए यो त राम्रो रहेछ है त्यहाँ बस्नुपर्छ है त्यहाँ जानुपर्छ है भनेर चाहिँ सबै चाहिँ आबद्ध हुने कामहरू भयो. श्रीमानले पठाउने काम भयो. हामीले कार्यक्रम बिचबिचमा हामीले तालिमहरू पनि राख्यो. श्रीमान श्रीमतीहरूको बिचमा पनि तालिम राख्यो. श्रीमानले नपठाउने शङ्का गर्ने कसैसँग बोल्दाखेरि शङ्का गर्ने त्यस्तो किसिमको वातावरणलाई पनि हामीले चाहिँ निराकरण गर्ने काम गरियो. अनि त्यस्तै विभिन्न किसिमका हरेक किसिमका तालिमहरू राख्दाखेरि पनि उहाँहरूलाई जनचेतना फैलियो र उहाँहरूले चाहिँ होइन रहेछ यो त ठिक हो हाम्रो लागि रहेछ. त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ अब दलका राजनीति दलका मान्छेहरू हुनुहुन्छ महिलाहरू हुनुहुन्छ त्यहाँ त 2600 महिला त एउटै उसको त हुनुहुन्न हरेक पार्टीका हुनुहुन्छ तर त्यहाँ त्यस्तो किसिमको भेदभाव छैन. सबैले यो मेरो हो हामीले गर्नुपर्छ जब यो गरौँ है भनेर भनिसकेपछि सब एकजुट भएर काम गर्नुहुन्छ. त्यसरी चाहिँ हामीले वातावरण मिलाएर चाहिँ गर्ने काम गरिएको छ उहाँहरूका इच्छाहरूलाई बुझेर. यो समाजसेवा अनि राजनीति फरक छ या एउटै हो यहाँको विचारमा के लाग्छ? होइन फरक अब एउटा कुनै न कुनै पार्टीमा आबद्ध हुनुपर्छ. आफूलाई त्यो पार्टी कुन मनपर्छ कसले चाहिँ राम्रो गरेको छ आफ्नो आस्था हो होइन त्यो छुट्टै आफ्नो ठाउँमा छ. समाजसेवा भनेको चाहिँ अब म राजनीतिक क्षेत्रमा म एउटा कुनै राजनीतिक क्षेत्रमा छु नि तर मैले पनि कसैलाई पनि वार्डमा कसैले तपाईँले बोलाउनु सरकारले बोलाओस् ऊ तेरो मेरो भन्ने छैन. जसले बोलाए पनि म त्यसमा सहभागी भएर काम गर्ने गरेको छु. यो मेरो यो तेरो भनेर कहिले पनि त्यस्तो दृष्टिकोणले हेरिँदैन. त्यसले गर्दाखेरि मान्छेले चाहिँ यो हो यसले छुट्टाउँछ भन्ने काम चाहिँ गर्नु जुनसुकै महिला होस् अब पुरुष होस् होइन जुनसुकैको होस् जसले बोलाउनुहुन्छ त्यो ठाउँमा हामी हाजिर हुन्छ. यहाँको विचारमा भन्न खोजे मैले समाजसेवा र राजनीति कतिको फरक छ त भनेर यहाँको विचार लिन खोजे मैले. त्यो चाहिँ अब समाजसेवा भनेको समाजमा गर्ने कामहरू भयो होइन हरेक किसिमका कामहरू हुन्छन् समाजसेवामा. राजनीति भनेको अलिक फरक पाटो हो भन्ने चाहिँ मलाई लाग्छ होइन. राजनीति भनेको एउटा छुट्टी आस्था हुन्छ भने समाजसेवा भनेको अब समाजमा हरेक किसिमका क्रियाकलाप गर्ने जस्तो चाहिँ मलाई लाग्छ. राजनीति भनेको पनि एउटा समाजको लागि नागरिकका लागि गर्ने होइन र हो एकदमै त्यो राजनीति गर्नु भनेकै समाजसेवा गर्नु होइन. मान्छेले एउटा जुनसुकै चाहिँ उसको नाम लिए पनि खास त गर्ने त त्यही समाजकै लागि हो नि त होइन. हरेक पार्टीहरू छन् नि त तर गर्ने त त्यही समाजको लागि. कसैले चाहिँ अब कस्तो किसिमले गर्छन् कसैले कस्तो किसिमको गर्छन् त्यही मात्रै फरक हो. तर व्यक्तिमा भर पर्ने कुरा तर राजनीतिक र समाजसेवा भनेको उस्तै उस्तै हो एउटै हो. अब राजनीतिले पनि त्यही समाजमै सेवा गर्ने काम गर्छ भने के अरे समाजले पनि त्यही के अरे उसमै समाजमै काम गर्ने काम गर्छ. त्यसैले खासै फरक होइन जस्तो चाहिँ मलाई लाग्छ है मेरो आफ्नो विचारमा चाहिँ त्यसरी लाग्छ. अब नेतृत्व गरेर अगाडि बढ्दाखेरि होइन नागरिकको जीवनस्तर चाहिँ साँच्चैको परिवर्तन भएको छ त के कसरी परिवर्तन भएका छन् त समग्र अझ विशेष गरी महिलाको जीवनस्तर भनौँ होइन यहाँ जनप्रतिनिधि भएर अगाडि बढ्नु भएको छ कसरी चाहिँ उनीहरूको जीवन परिवर्तन भएको छ साँच्चै उनीहरूले आफ्नो जीवन परिवर्तन भएको महसुस कतिको गरेका छन् त. अब यस्तो अब पहिलाको कुरा गर्ने हो भने पहिला अब महिलाहरूलाई नागरिकता बनाइदिनुहुन्न भन्ने चाहिँ चलन थियो होइन. गराइदिएपछि भोलि चाहिँ अन्त जान्छ सम्पत्ति हजुर मैले त भोगिनँ. मेरो त बिहा गर्नुभन्दा अगाडि नै मेरो नागरिकता बनिसकेको थियो
त्यसैले गर्दा मैले त्यस्तो भोग्न पनि पाइनँ मेरो पहिले त्योभन्दा पनि धेरै पहिलेको अवस्था हजुर होइन अहिले जो अहिले पनि यो जुन हामी चाहिँ यहाँ आइसक्दाखेरि पनि अब धेरै जसो अब जनजाति आदिवासीहरूमा यो चाहिँ नागरिकता बनाइदिनुहुन्न महिलालाई भन्ने एकदमै त्यो चलन थियो र बना धेरैका अहिलेसम्म पनि मान्छेको त्यो श्रीमान बितेर गइसक्दाखेरि पनि नागरिकता बनाउन एकदम गाह्रो भइरहेको अवस्था अब कुनै मान्छे नभएर हामीले साँची बसेर पनि बनाइदिएको अवस्था छ होइन बनाइदिएपछि अब उसलाई सम्पत्ति दिनुपर्छ त्यस्तो मानसिकता थियो होइन अब चाहिँ मान्छेले नागरिकताहरू बनाउनुपर्छ है भन्ने कुराहरू आयो अब हामीले चाहिँ वार्डमा यो हामी यो के अरे वार्डमा आउनुभन्दा अगाडि गाविस थियो गाविसमा हामीले सचिवसँग कुरा गरेका थियौँ त्यतिखेर सहकारीमा अब यस्तै सामाजिक क्षेत्रमा काम गर्ने मान्छे भएको हुनाले पनि हामीले सचिवलाई यस्तो यस्तो छ तपाईँले चाहिँ त्यो नागरिकता नबनाइकन बच्चाको जन्म दर्ता गराउनु मिल्दैन भनेर भनिदिनुहोस् है भनेर हामीले त्यसरी चाहिँ राखियो राख्दाखेरि उहाँले सहज र स्वीकार गर्नुभयो अनि त्यसपछिबाट नागरिकता बन्न सुरु भयो कि महिलाहरूको धेरै चाहिँ त्यसबाट चाहिँ नागरिकता बन्न सुरु भयो अनि दिदीबहिनीहरूले पनि बल्ल चाहिँ आफ्नो अधिकार लिनुपर्ने है चाहिँ नागरिकता नबनाउँदा दुःख हुने रहेछ भोलि अप्ठ्यारो पर्ने रहेछ बच्चाको चाहिँ जन्म दर्ता बन्दो रहेछ बिहा दर्ता गर्नुहोस् है भनेर सिकाउँछौँ होइन अनि दिदीबहिनीलाई अप्ठ्यारोमा परेको बेला तपाईँहरू चाहिँ झुक्ने होइन है तपाईँहरू चाहिँ आफ्नो व्यथाहरू लुकाएर बस्ने होइन है तपाईँले चाहिँ भन्नुपर्छ तपाईँहरू नदब्बिनुहोस् भनेर हामीले त्यसरी चाहिँ भन्ने गरेको हुनाले उहाँहरूलाई त्यस्तो अप्ठ्यारोहरू परेको बेलामा आएर भन्ने ओर्ने गर्नुहुन्छ र उहाँहरूले हो हाम्रो चाहिँ हाम्रो पनि त अधिकार रहेछ नि हजुर अब हामी पनि त पुरुष सराक रहेछौँ हजुर हजुर हामीले पनि गर्न सक्छौँ है भनेर धेरै दिदीबहिनीहरू अहिले अग्रसर हुने वातावरण भएको छ नेतृत्वमा जानुपर्छ भनेर अलिक प्रतिस्पर्धा गर्न थाल्नुभएको छ होइन त्यसैले गर्दाखेरि नागरिकहरू अब धेरै महिलाहरू चाहिँ पहिलाको भन्दा धेरै अगाडि सरिसक्नु छ धेरै बुद्धि भइसक्नु छ अहिले पुरुषसँग टक्कर लिन सक्ने हुनुहुन्छ अहिले बोल्नलाई डराउनुहुन्न होइन उहाँहरूले चाहिँ त्यो आफूलाई चित्त नबुझेको कुराहरू सहजै राख्न सक्ने हुनुभएको छ समाजमा केही गर्छ नि चित्त नबुझेको कुरा हुन्छ कसैले मिटिङमा बोलाउँछन् झै झगडा परे बोलाउँछन् होइन अहिले पुरुषभन्दा नि महिला अगाडि सरेर उहाँहरू चाहिँ बहस गर्न चाहिँ थालिसक्नु भएको छ त्यसैले गर्दा दिदीबहिनीहरू पहिलाको भन्दा धेरै अगाडि सरिसक्नु भएको छ एउटा अन्त्यमा चाहिँ एउटा प्रश्न गर्न चाहन्छु करिब करिब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन यहाँको विचारमा चाहिँ राजनीति कस्तो हुनुपर्छ त राजनीतिक भनेको एकदम स्वतन्त्र के एकदम स्वच्छ हजुर भावनाको कसैलाई ढाड चल नगर्ने समाजलाई चाहिँ एक नाचले हेर्ने जस्तै हाम्रा यी आँखा छन् सबैलाई बराबर यो आँखाले बराबर हेर्ने हजुर अनि त्यस्तै किसिमको हुनुपर्छ र आफ्नो स्वार्थको लागि होइन होइन आफ्नो स्वार्थको लागि चाहिँ राजनीति गर्नु हुँदैन भन्छु म आफूले भन्दाखेरि स्वार्थको लागि होइन हामीले चाहिँ निस्वार्थ भएर चाहिँ समाजको लागि चाहिँ राजनीति गरौँ होइन त्यसरी गर्दाखेरि राम्रो हुन्छ र भोलिका हाम्रा पिँढीहरूले पनि त्यही कुराहरू अनुसरण गर्छन् हामीले जे गर्यो त्यही गर्ने त भन्ने हाम्रा छोराछोरीहरूले त्यसैले मैले राजनीतिक भने एउटा स्वच्छ सफा हृदयको हुनुपर्छ र सबैलाई सम्मान किसिमले हेर्ने हुनुपर्छ हामी त्यसरी चाहिँ राजनीति गरौँ हामीले ढाड छल गरेर होइन हामीले कसैलाई चाहिँ त्यो जबरजस्ती होइन उहाँहरूलाई स्वतन्त्र रूपमा चाहिँ राजनीति गर्न दिउँ र आफूले पनि स्वतन्त्र रूपमा चाहिँ गरौँ भन्ने चाहिँ मलाई लाग्छ कार्यक्रमको एकदमै अन्त्यतिर छौँ हामी अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ त सम्पूर्ण हाम्रा दर्शकहरूलाई अब हामीले राजनीतिमा चाहिँ खिचल तानु होइन हामी एकदम सबैलाई सम्मान हुने किसिमले होइन अब अहिलेको यस्तो चाहिँ परिस्थिति छ होइन यो परिस्थितिहरूलाई चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ हेरेर बुझेर चाहिँ अगाडि बढौँ सबैलाई सम्मान गरौँ हामीले कसैलाई काखा कसैलाई पाखा होइन सबैलाई एकनासले चाहिँ हेरौँ आफ्ना समाजमा आफ्नो समाज आफ्नो पहिला त हामीले आफ्नो घर अनि समाज होइन त्यसपछि राष्ट्रहरूलाई चाहिँ हामीले एकदमै माया गरौँ भन्ने चाहन्छु र प्रत्येक हाम्रा चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई पनि मैले यही सन्देश दिन चाहन्छु र हाम्रा दिदीबहिनीहरू पनि एकदमै आफूलाई कुनै अप्ठ्यारो त्यस्तो चाहिँ केही परेको छ भने पनि तपाईँले खुलेर चाहिँ आफ्ना व्यथाहरू चाहिँ बताउनुहोस् र लुकाउने होइन हामीले चाहिँ देखाउनुपर्छ हामी त्यो आफ्नो अधिकार लिनलाई चाहिँ हामी पछि नपरौँ र सबैलाई फेरि अधिकार लिने भन्दै पनि कसैलाई चाहिँ अप्ठ्यारो पर्ने किसिमले होइन सबैलाई कसैलाई पनि अप्ठ्यारो नपर्ने किसिमले अब श्रीमान श्रीमतीमा चाहिँ राम्रो मेलमिलापहरू राखौँ
हामी एउटै हुँ, हामी एक रातका चाहिँ दुई पाङ्रा हुँ र एक बिना चाहिँ अर्को रहन सक्दैन, चल्न सक्दैन भन्ने कुराहरू सबैले चाहिँ बुझौँ र आफ्नो घर परिवारदेखिबाट लिएर राष्ट्रसम्मलाई चाहिँ माया गरौँ, यही नै मैले भन्न चाहन्छु। हजुर, हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, व्यस्त हुँदाहुँदै पनि, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, मेरो पनि एकदम सम्पूर्ण यो बुद्ध सामुदायिक टेलिभिजनका सम्पूर्ण युनिटहरूलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु, आज मलाई बोलाएर आफ्ना कुराहरू चाहिँ राख्ने अवसर दिनुभएकोलाई यहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद। हामी कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो तिलोतमा नगरपालिका वार्ड नम्बर 12 का समाजसेवी साथै जनप्रतिनिधि दुर्गा कुमारी आचार्य, उहाँसँग रहेर कुराकानी गरिसक्यौँ। यही कुराकानी सँगसँगै कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को श्रृङ्खलामा कुनै एकजना महिला व्यक्तित्वलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ, संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊँ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।